बेलारुस जोडियो, उत्तर कोरिया जोडियो, उतातिरबाट नेटोको सम्पूर्ण देशले युक्रेनलाई सघाइरहेछ। अब रुसतिर पनि चाहिँ खुलेरै देखिने देशहरूको सङ्ख्या यो बढ्छ। जस्तो फिलिस्तिन क्षेत्र छ, ताइवान भयो, टर्की र ग्रिस भयो, अर्को लडाइँ हुने स्थिति छ, बाल्टिक क्षेत्र भयो। अब यो फैलिँदै गएर एउटा व्यापक युद्धको रूप लिइसकेपछि यो ठ्याक्कै चाहिँ दुईटा अथवा त्योभन्दा बढी ब्लकहरूको रूपमा चाहिँ विभाजन हुन्छ र त्यो निष्कर्षमा नगइकन अब युक्रेन युद्ध चाहिँ रोकिन्छ भने दक्षिण कोरिया वा जापानलाई लडाउने, जस्तो युक्रेनलाई चाहिँ रुससँग लडायो। युरोपमा पनि जस्तो जर्मनीका विरुद्ध उसले चाहिँ तपाईँको पोल्यान्ड प्रयोग गरिरहेछ, बेलायतलाई प्रयोग गरिरहेछ। ताइवानलाई चीनबाट अलग्याउने हो भने उनको सपना कहाँ छ भन्छ भने ताइवान उनको एउटा चाहिँ तपाईँको मिलिटरी स्टेसन बन्ने भयो। स्वतन्त्र देश बनाउन सफल भयो भने एउटा सैन्य चाहिँ अड्डा बन्ने भयो ताइवान। उनको रणनीति त्यहाँ छ। तर चिनीहरूले छोड्दैनन्, यो सबैले बुझेको छ। चिनीहरूले छोड्दैनन्। हतियारको मामिलामा नेटो ब्लक भन्दा तपाईँको सिनो रसियन ब्लक धेरै माथि देख्छु मैले किन एउटा बाहिर देखिने आँखाले पनि के बुझ्न सकिन्छ भन्छ भने नेटो रुसभन्दा धेरै बलियो भइदिएको भए मलाई लाग्छ युक्रेनमा यो पर्दाभित्र लुकेर पर्दाभित्र पछाडिबाट सहयोग गर्नु पर्थेन। अमेरिकामा एउटा रिसर्च भएको थियो, यो परमाणु हतियार भयो भने पृथ्वी कस्तो हुन्छ त। उनीहरूले के भनेका छन् भने यिनी परमाणु हतियार प्रयोग भयो भने आकाशमा वायुमण्डलमा त्यो धुलो र धुवाँ हुन्छ नि, त्यो परमाणुको जो बम विस्फोट भयो धुलो र धुवाँ हुन्छ, त्यो चाहिँ यसरी चाहिँ तपाईँको माथि चाहिँ तपाईँको ढाकिन्छ। त्यसले एउटा विशाल बादलको रूप लिन्छ र त्यो फाट्न चाहिँ 25 वर्ष लाग्छ भनेका छन्। त्यसले चाहिँ सूर्यको प्रकाश पूर्ण रूपमा छेक्ने भयो। सूर्यको प्रकाश पृथ्वीमा आउँदैन र पृथ्वीको तापक्रम -30 डिग्रीसम्म पुग्न सक्छ भनेका छन्। अब -30 डिग्री भनेपछि त अन्न पनि उब्जदैन, जीवजन्तु पनि बाँच्दैन, जस्तो चाहिँ मान्छे पनि त -30 डिग्रीमा त्यो पनि चाहिँ 25 वर्षसम्म सूर्यको प्रकाश नछन्ने हो भने मान्छे कसरी बाँच्छ। 12,000 भन्दा माथि परमाणु बम छन् सबै मिलाएर। परमाणु युद्धको सम्भावना एकदमै हुन्छ र पृथ्वी कुनै पनि दिन समाप्त हुने चाहिँ तपाईँको अवस्थामा छ। सबैभन्दा ठुलो विनाश युरोपमै हुन्छ। परमाणु युद्धले हाम्रो देशमा सिधै असर नगर्ला, तर हिमाल अनलाइन टिभी। विशेष गरी अमेरिका र नेटोका कारण पछिल्लो समय विश्वयुद्धको वातावरण बन्दै गएको देखिन्छ। यदि रुस र नेटो युद्धले विश्वयुद्धको रूप लियो भने यसले सबभन्दा बढी युरोपका कुन देशहरूलाई असर गर्छ र त्यसै गरी एसियाका कुन देशहरूलाई सबभन्दा बढी यसले असर गर्छ? पछिल्लो अन्तर्राष्ट्रिय विकसित राजनैतिक घटनाक्रमको विषयमा कुराकानी गर्नको लागि विश्व भू राजनीतिलाई बडो गहिरो ढङ्गबाट अध्ययन गर्ने र त्यसलाई केलाउन सक्ने व्यक्तित्व राजनीतिक चिन्तक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। गत डिसेम्बर चीनमा भएको विन्टर ओलम्पिकमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सहभागिता जनाउँदै भनेका थिए पुरानो विश्व व्यवस्थाको अन्त्य भएको छ र नयाँ विश्व व्यवस्थाको उदय भएको छ। विश्व एक ध्रुवबाट बहुध्रुवतर्फ अगाडि बढेको छ भनेर भनेका थिए र अहिलेको रुस र युक्रेनको युद्ध थप तीव्र रूपमा अगाडि बढेको छ। रुसका विदेश मन्त्रीले युक्रेन युद्ध थप लम्बिएर जाने भनेर अभिव्यक्ति दिएका छन्। रुस युक्रेन युद्धले कस्तो प्रकारको रूप लिन्छ, अबको विश्व कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ? युक्रेनमाथि जो रुसले अपरेसन भनेर चाहिँ कारबाही सुरु गर्यो, यसलाई सुरुमा अलिकति मान्छेले भ्रामक ढङ्गले लिए र अनुमान के थियो भन्छ भने रुसले 1 हप्ताभित्रै युक्रेन कब्जा गर्छ भन्ने चाहिँ चर्चा थियो र निश्चित रूपमा युक्रेनलाई कब्जै गर्न मात्रै उद्देश्य राखेको भए रुसले 1 हप्तामा कब्जा गर्थ्यो हैन, त्यो सम्भव थियो। तर चाहिँ पछि विकसित घटनाक्रमहरूले के देखाउँछन् भन्छ भने युक्रेन तपाईँको युद्ध युक्रेनलाई कब्जा गर्ने हिसाबले मात्रै चाहिँ सुरु भएको होइन र यसका पछाडि एकदमै लामो तपाईँको मिसन छ। विशेष गरिकन जो पश्चिम विरोधी शक्तिहरू छन् विश्वका,
अहिले त्यसको नेतृत्व चाहिँ रुस र चीनले गरिरहेका छन्। एउटा लामो मिसन अन्तर्गत यो युद्धलाई लम्ब्याउनको निम्ति चाहिँ तपाईँको युक्रेनमा हात हालेको देखिन्छ र यसका चाहिँ तात्कालिक र दीर्घकालीन दुईवटा उद्देश्य मैले देख्छु। एउटा तात्कालीन उद्देश्य भनेको रुसको आफ्नो बचाउको कुरा हो, जस्तो युक्रेनलाई ढाल बनाएर जो नेटोले त्यहाँ चाहिँ दर्जनौँ चाहिँ बायो ल्याबहरू बनाउने हैन, खतरनाक चाहिँ हतियार उत्पादन गर्ने अथवा युक्रेनलाई नेटोमा हालेर त्यहाँ आफ्नो सेना तैनात गर्ने रुसको सीमानामा आदि इत्यादि। यसबाट बस्ने एउटा कोण भयो रुसको, हैन। र दोस्रो यहीसँग जोडेको अर्को चाहिँ तपाईँको उद्देश्य रुसको के हो भन्छ भने, जस्तो पूर्वी युक्रेन भनेको सबै स्रोत साधनले परिपूर्ण क्षेत्र हो। युक्रेनको अहिले जति सामर्थ्य छ त्यसको 40% सामर्थ्य त्यही पूर्वी युक्रेन जो रुसले अहिले गाभ्यो त्यहाँ मात्रै छ भन्ने चाहिँ तपाईँको भनिन्छ। तर यससँग जोडिएको अर्को पाटो छ, दीर्घकालीन पाटो। त्यो दीर्घकालीन पाटो के हो भन्छ भने, यो लडाईँ वस्तुतः यो पश्चिमी श्रेष्ठताको नाममा जुन व्यवस्था संसारभरि लादिएको छ यसको अन्त्यको निम्ति एउटा चाहिँ यो चाहिँ लडाईँ अगाडि बढाउने भन्ने एउटा बडो चाहिँ गहिरो चाहिँ तपाईँको छलफल पछि मात्रै यो कदम अगाडि बढाएको चाहिँ देख्छु मैले आफूलाई चाहिँ। र यसको तयारी जस्तो युक्रेन सङ्कट आउनुभन्दा अगाडि यसको लामो तयारी भएको छ, हैन। युक्रेन त युद्धमा परिणत भयो र चर्चा बढी पायो, हैन। जस्तो पश्चिमाहरूको व्यवस्थाका विकल्पमा अर्को एउटा विश्वको चाहिँ निर्माण गर्नुपर्छ भन्ने तयारी कहाँ देखिन्छ भन्छ भने 2001मा जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको गठन भयो, त्यसपछि लगातार चाहिँ तपाईँको ब्रिक्सको गठन भयो, हैन। अनि चाहिँ जस्तो ब्रिक्स बैंक बन्यो, AIIB बैंकहरू बने, अनि चाहिँ त्यो विकास हुँदै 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 जाने क्रममा अस्ति चाहिँ तपाईँले भनेको विन्टर ओलम्पिकमा यो जाडोको चाहिँ ओलम्पिक चीनमा जो भयो डिसेम्बरमा, त्यहाँ उनले चाहिँ जस्तो अब सी र चाहिँ पुटिनको भेट भइसकेपछि उनीहरूले चाहिँ एक दुईवटा कुरा ल्याए आफ्नो तर्फबाट, जस्तो अब विश्व चाहिँ बहुध्रुवीतामा गइसक्यो, हैन। जस्तो अहिलेको विश्व एक ध्रुवीय छ, अमेरिकी ध्रुवले चलाइरहेको छ, अमेरिकनहरूको मोनोपोली छ पश्चिमाहरूको। अब यो टुटिसक्यो भन्ने छ, यो टुट्ने प्रक्रिया सुरु भयो एउटा। दोस्रो चाहिँ नयाँ विश्व व्यवस्था भनेका छन् उनीहरूले, हैन, जो वर्ल्ड अर्डर भन्छ पश्चिमाहरूले अहिले जुन मूल्य मान्यता लादिरहेका छन्, यसको विकल्पमा चाहिँ अर्को विश्व व्यवस्था। त्यसपछि चाहिँ तपाईँको उनीहरूले अर्को के पनि भने भन्छ भने एउटा आफ्नै बेग्लै खालको एउटा फाइनेन्सियल सिस्टम नेटवर्क, हैन। जस्तो पैसा ट्रान्सफर गर्ने, व्यापारी कारोबारमा पैसा ट्रान्सफर गर्ने, जस्तो अमेरिकाको नियन्त्रणको स्विफ्ट छ जो युक्रेन सङ्कटपछि रुसलाई त्यहाँबाट अलग्याइएको छ, तर उनीहरूले आफ्नो सबै समानान्तर विकास गरिसकेका छन्, हैन। जस्तो चीनको चाहिँ विश्वव्यापी रूपमा काम गरिरहेको छ, रुसको मिर कार्ड भन्ने चाहिँ लगायत चाहिँ केही उसले काम गरिरहेका छन्। त यो सबै तयारी 2 दशकदेखि हुँदै आएको छ। र युक्रेन सङ्कट त मैले मात्रै के बुझ्छु भन्छ भने, जस्तो रुसले सकेसम्म युद्ध नहोस् भन्ने पहल गर्दा गर्दै, पहल भनेको जस्तो 2014मा चाहिँ तपाईँको क्रिमियामा निर्वाचित राष्ट्रपतिलाई अमेरिकाले सडकबाट चाहिँ अवतक्ष गर्न लगायो। अब त्यसपछि चाहिँ त्यहाँ रुसी भाषीहरूमाथि नरसंहार सुरु भयो, अनि त्यसपछि चाहिँ मिन्स्क सम्झौता भयो 2 पटक। अब त्यो मिन्स्क सम्झौता लागू गर भनेर चाहिँ युक्रेनलाई रुसले पटक पटक भन्यो, हैन। 14 देखि 22सम्म भन्यो। अब मिन्स्क सम्झौता गर्ने एउटा युक्रेन आफै पनि हो, त्यसको मध्यस्थकर्ता रुस, जर्मनी र फ्रान्स छन्, तर अमेरिकाले त्यसलाई कार्यान्वयन गर्न दिएन। नदिसकेपछि अब गयो कहाँ स्थिति भन्छ भने, अब युद्धको विकल्प छैन भन्ने निष्कर्ष निकालेपछि रुसले नेटो र अमेरिकालाई छुट्टा छुट्टै एउटा सुरक्षा प्रस्ताव पठायो। अब चाहिँ पुरानो चिजले काम गर्दैन, अब सबैको भलाइ हुने, सबै सुरक्षित हुने हिसाबले प्रस्ताव पठायो डिसेम्बर 17को दिन, गएको डिसेम्बरको 17को दिन। तर यिनीहरूले त्यसलाई खिल्ली उडाए, हैन। रुसले के भनेको थियो भन्छ भने, रुसको पनि सुरक्षा होस्, अमेरिकाको पनि सुरक्षा होस्, युरोपको पनि सुरक्षा होस्, बाँकी विश्वका अफ्रिका एसिया सबैको सुरक्षा होस्, त्यस्तो खालको एग्रिमेन्ट गरौँ भनेर उसले प्रस्ताव पठाएको थियो। त्यसलाई यिनीहरूले खिल्ली उडाए। खिल्ली उडाइसकेपछि अनि चाहिँ रुसले 24 फरवरीदेखि आक्रमण सुरु गर्यो। आक्रमणको उद्देश्य जस्तो आक्रमणपछि पनि बारम्बार हामीले देखिरहेका छौँ। यो डिसेम्बरको मैले भने सी र चाहिँ पुटिनको भेटपछिको कुरा मात्रै होइन कि अहिले त कहाँ गयो भन्छ भने, अब डिडलराइजेसन, अब डलरबाट व्यापार टोटली बहिष्कार गर्ने विश्वभरि ठुलो लहर नै आइसक्यो अहिले। जस्तो जो अमेरिकन क्याम्पका भनेका देश हुन्, जस्तो साउदी अरेबिया,
तपाईँको युएई, अब द्विपक्षीय व्यापारमा तपाईँको जापान, जस्तो जापान र चीनका बिचमा 11 यो सहमति भएको छ होइन, अथवा चाहिँ तपाईँको चीन र साउदी अरबका बिचमा, अब अस्ति भर्खरै इन्डिया र युएईका बिचमा, अब रुससँग त सबैले गैर डलरमा कारोबार गरिरहेछन्। माने डलरलाई विस्थापित गर्ने प्रक्रिया विश्वव्यापी अभियानका रूपमा अहिले गयो होइन। त्यसैले लडाइँ कहाँ जोडियो भन्छ भने यिनीहरूले भन्ने गरेको बहुध्रुवीय विश्व, नयाँ विश्व व्यवस्था र चाहिँ तपाईँको आफ्नै शासन व्यवस्था अर्को एउटा गहिरो मुद्दा छ। जस्तो व्यवस्था लाद्ने एक्सपोर्ट गर्न पाइँदैन भन्ने छ होइन। कुनै पनि देशले आफूले चाहेको आफ्नो अनुकूलको व्यवस्था बनाउन सक्छ, निर्माण गर्न सक्छ होइन। कसैले लादेर यो व्यवस्था लागू गर भनेर त्यो व्यवस्था लागू गर्ने चिज होइन होइन। आफ्ना मौलिक व्यवस्थाहरूका कुरा छन्। र अहिले डिवेस्टर्नाइजेसन, गैर पश्चिमाकरण, जस्तो रुसमा त्यही अभियान छ, अब विश्वभरि त्यही अभियान, गैर पश्चिमाकरण, डिडलराइजेसन। अब यो सबै हेर्दाखेरि के देखिन्छ भन्छ भने यो लडाइँ युक्रेन त निमित्त कारण भयो, निमित्त कारण मात्रै भयो होइन। तर यो लडाइँ अब यो पश्चिमा युग जो भनिन्छ होइन, जसलाई उनले उदारवादी युग भन्छन्, अब त्यो युगका अन्तका लागि नै युक्रेन अपरेसन सुरु भएको हो। अस्ति मैले हिजो मात्रै मैले एउटा रसियन टुडे भन्ने अब न्युज, अनलाइन न्युजमा हेरेँ, रुसी विदेश मन्त्रीले चाहिँ युक्रेन युद्ध लामो जान्छ भन्ने कुरो बोले होइन। यसको अर्थ के हो भन्छ भने अब त्यसलाई चाहिँ मियो बनाएर बिस्तारै अब युद्ध विस्तार हुँदैछ होइन। जस्तो पछिल्लो सिन हेर्नु भने इरान चाहिँ गाभियो, अब रुससँग गाभियो होइन। जो ड्रोनको चाहिँ चर्चा आइरहेछ, पुरै इरानी ड्रोनले नै युक्रेनलाई तबाह बनाइरहेछ अहिले। जस्तो बेलारुस तपाईँको जोडियो, उत्तर कोरिया जोडियो। अब यो प्रक्रिया बढ्दै गयो होइन। उनको सोच पनि त्यही हो। जस्तो उतातिरबाट नेटोको सम्पूर्ण देशले युक्रेनलाई सघाइरहेछ। अब रुसतिर पनि चाहिँ खुलेरै देखिने देशहरूको सङ्ख्या यो बढ्छ, यो विस्तार हुन्छ। र भोलि चाहिँ तपाईँको पश्चिम एरिया जस्तो फिलिस्तिन क्षेत्र छ, अथवा तपाईँको ताइवान भयो, टर्की र ग्रिस भयो, अर्को लडाइँ हुने स्थिति छ, बाल्टिक क्षेत्र भयो होइन। अब यो फैलिँदै गएर एउटा व्यापक युद्धको रूप लिइसकेपछि यो ठ्याक्कै चाहिँ दुईटा अथवा त्योभन्दा बढी ब्लकहरूको रूपमा चाहिँ विभाजन हुन्छ र त्यो निष्कर्षमा नगइकन अब युक्रेन युद्ध चाहिँ रोकिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो अब युद्ध विश्वयुद्धको रूपमै परिणत हुन्छ, परमाणु हात हतियार नै प्रयोग हुने स्थिति देखिन्छ कि कसरी अगाडि बढ्छ अब? होइन, यस्तो छ, त्यो सम्भावना एकदमै प्रबल छ। जस्तो दुईटा कोणबाट हेर्छु मैले यसलाई। जस्तो विश्वयुद्धलाई रोक्ने हो भने यदि चाहिँ विश्वयुद्ध भनेको त्यो परमाणु युद्ध नै हो होइन, अरू केही पनि होइन। किन विश्वयुद्ध भनेपछि एकले अर्कालाई समाप्त पार्ने हिसाबले आक्रमण सुरु गर्छ, बचाउको निम्ति परमाणु हतियार अब प्रयोग हुन्छन् होइन। त्यसलाई रोक्न चाहिँ अब सम्भवै हुँदैन। रुसले त बारम्बार चाहिँ 50औं पटक स्पष्ट पारिसक्यो कि हाम्रो सार्वभौम सत्तामाथि असुरक्षा पैदा भयो भने हामी परमाणु हतियार प्रयोग गर्छौँ भनेर भनिसकेको छ। उत्तर कोरियाले धेरै पहिलेदेखि भन्दै आएको छ अब विश्वयुद्ध भनेको परमाणु युद्ध नै हो होइन। अर्को कुरा हामीले सोच्नु हुँदैन। यसलाई रोक्ने मैले एउटै उपाय देख्छु। यसलाई रोक्ने एउटै उपाय के देख्छु भन्छ भने अब यो सबै वातावरण सिर्जना गर्ने अमेरिकनहरू हुन् होइन। जस्तो उनको सुरुदेखिको रणनीति, पहिलो विश्वयुद्ध पछिको उनको रणनीति के छ भन्छ भने आफू कुनै शक्ति राष्ट्रसँग फ्रन्टमा नलड्ने, किन नोक्सानी धेरै हुन्छ, जोखिम हुन्छ, अरूलाई लडाउने होइन। जस्तो दोस्रो विश्वयुद्धमा पनि अमेरिकाले 3-4 वर्ष तमासा हेरेको होइन। तर पछि ठुलो दबाब भएपछि मात्रै सामेल भएको युद्धमा होइन, पहिले सुरुमा भएन। अब पहिलो विश्वयुद्धमा पनि उसको भूमिका त्यही भयो। र पहिलो विश्वयुद्धमा जो चाहिँ तपाईँको युद्धमा चाहिँ मुछिएर कमजोर भए, त्यसबाट फाइदा उठाएर 1920बाट चाहिँ डलरको वर्चस्व कायम भयो संसारमा होइन। स्टर्लिङ पाउन्ड खस्क्यो होइन, बेलायती युद्धमा थियो, अनि डलरको वर्चस्व कायम भयो र त्यही डलरले अमेरिकालाई महाशक्ति बनाएको हो। ऊ कुनै ठुलो युद्ध गरेर कुनै देशलाई ठुलो युद्धमा जितेर महाशक्ति भएको होइन। र अहिलेसम्म उसको रणनीति के छ भन्छ भने अरूलाई लडाउने। जस्तो मैले हेर्छु तपाईँको युरोपलाई उसले ध्वस्तै पार्नु खोजिरहेछ। जस्तो बाहिर देख्दाखेरि रुस र चीन भन्छ होइन। तर जस्तो अहिले तपाईँको ग्यास सङ्कट, अस्ति पाइपलाइनमाथि आक्रमण गर्यो नि, त्यो त अमेरिकाले गरे हो भने सबैले बुझेका छन्। त्यो के हो भन्छ भने रुस र पश्चिमी युरोपको सम्बन्ध कटाइदिएपछि एउटा त युरोपियनहरू कमजोर हुने भए, उनको अर्थतन्त्र स्वाहा हुने भयो, अब विद्रोह हुने भयो नम्बर 1। दोस्रो चाहिँ अब त्यो ग्यास र रुसी डरले आफ्नो बचाउको निम्ति हतियार, दुवै चिजमा चाहिँ युरोप आफूप्रति निर्भर हुने भयो होइन। जस्तो अहिले
रुसले जुन मूल्यमा ग्यास दिन्थ्यो त्योभन्दा 4 गुणा बढी असुलिरहेको छ अमेरिकाले। त्यसका विरुद्धमा अस्ति फ्रान्स र जर्मनी मुख खोलेर बोले। अमेरिकाले डकैती गर्यो, युरोपलाई कमजोर बनाउने चाहिँ बाटोतिर गयो भनेर उनीहरू बोल्नुपर्ने स्थिति आइसकेको छ। त्यसकारणले अमेरिकनहरूको रणनीति के छ भन्छ भने जस्तो पूर्वी एसियामा ताइवान र चीनलाई लडाउने हैन, अथवा चाहिँ तपाईको दक्षिण कोरिया वा जापानलाई लडाउने, जस्तो युक्रेनलाई चाहिँ रुससँग लडायो। अनि चाहिँ तपाईको जस्तो युरोपमा पनि उसको मैले के देख्छु भन्छ भने जस्तो जर्मनीका विरुद्ध उसले चाहिँ तपाईको पोल्यान्ड प्रयोग गरिरहेछ, बेलायतलाई प्रयोग गरिरहेछ, युक्रेनीहरूलाई पनि प्रयोग गरिरहेछ व्यापक रूपमा जर्मनको निन्दा गर्नको निम्ति। र अब आफूले जसलाई चाहिँ कमजोर बनाउनु छ ती सबै देशका विरुद्धमा उसले खेल खेलिरहेछ। त्यसकारणले अमेरिकनहरूको रणनीति अहिले पनि त्यही हो। त्यसकारणले मैले बुझ्ने के हो भन्छ भने युरोपियनहरूले यो चिजलाई ठिक समयमा बुझ्न सकेनन् र अमेरिकन चक्रव्यूहबाट निस्कन सकेनन् भने विश्वयुद्ध हुन्छ। विश्वयुद्ध भयो भने त्यो परमाणु युद्ध हुन्छ। त्यसकारणले त्यसलाई रोक्ने एउटै उपाय मैले देखेको युरोपियन र चाहिँ अमेरिकनहरूको बिचमा विभाजन आउन एकदमै जरुरी छ। त्यति भयो भने अमेरिकाले ढाल बनाएर जसलाई अगाडि राखेर खेलिरहेछ नि त्यो खेल्ने बाटो बन्द हुन्छ। ऊ सिंगल कसैसँग लड्ने चाहिँ हालतमा छैन मैले बुझेको। ऊ आफै कसैसँग युद्ध गर्ने हालतमा छैन। किन अमेरिकन चरित्र के हो भन्छ भने सबैलाई लुटेर दबाएर मारेर अथवा चाहिँ जुधाएर ऊ धनी सम्पन्न भएको हो। त्यसकारणले गर्दाखेरि उसँग जे छ अहिले त्यो उसले गुमाउन चाहन्न। त्यसकारणले गर्दाखेरि युरोप अलगियो भने अमेरिका पछि हट्छ। किन ऊ एक्लै लड्ने ताकत त मलाई लाग्छ चीनसँग पनि छैन, रुससँग त हुने कुरै भएन हैन, उसले त्यो झेल्नै सक्दैन। तर युरोपियनहरूले यो चिजलाई तपाईको समयमै बुझ्दैनन् भनेपछि सबैभन्दा ठुलो विनाश युरोपमै हुन्छ। जसो दोस्रो र पहिलो विशुद्ध भयो नि तेस्रो विशुद्ध पनि तपाईको युरोपमै हुन्छ र त्यो विशुद्धले युरोपको अस्तित्व पूर्ण रूपमा मेटाइदिन्छ, केही पनि बाँकी राख्दैन। विशुद्धलाई रोक्ने अर्को कुनै पनि उपाय मैले चाहिँ देख्दिनँ। यो पछिल्लो विकसित घटनाक्रमहरू हेर्ने हो भने चाहिँ युद्ध रोकिने अवस्था देखिँदैन। रुसले युक्रेनमाथि आक्रमण तीव्र बनाएपछि नेटोले पनि युक्रेनको पक्षमा खुलेर सपोर्ट गरिरहेको देखिन्छ। हामीले अलिकति यो शक्तिको हिसाबले हेर्ने हो भने चाहिँ विश्व जसरी ध्रुवीकृत भएको छ नेटोको शक्ति बलियो देखिन्छ कि अथवा यतापट्टिको रुसको जो एउटा पंक्ति छ त्यो शक्ति बलियो देखिन्छ यसरी हामीले तुलना गर्दाखेरि? अब अहिले सरसर्ती हेर्दाखेरि जस्तो खस्कदो र उदाउँदो ट्रेन हेर्ने हो भने नेटो एकदमै चाहिँ खस्कदो अवस्थामा छ हैन। जस्तो नेटो भने मूलभूत रूपमा के हो भन्छ भने युरोपका चाहिँ जस्तो जर्मनी इटाली र फ्रान्स भए त्यसपछि अमेरिका। नेटो भनेको मूलभूत रूपमा यही हो। जस्तो अमेरिकाको हेर्नुहुन्छ भने के हुन्छ भने अहिले अर्थतन्त्र सैन्य शक्ति र राजनीतिक शक्ति चाहिँ धेरै चाहिँ कमजोर भएको छ उसको विश्वव्यापी रूपमा। जस्तो चाहिँ सैन्य क्षेत्रमा मैले कस्तो देख्छु हुन्छ भने अहिले अस्ति मात्रै एउटा मैले रिपोर्ट हेरेँ अमेरिकनहरूको 20 वर्ष यता अमेरिकाले आफ्नो जो सैन्य शाख हो त्यो नराम्रोसँग गुमाएको छ भनेर ट्रम्पको पालामा एउटा रिपोर्ट आछ 2019मा एउटा रिपोर्ट आछ। त्यो चाहिँ धेरै नराम्रोसँग अमेरिकाले गुमायो र अहिले अमेरिकन सेनाभित्र डिप्रेसन र आत्महत्या गर्ने मान्छेहरूको संख्या अभूतपूर्व रूपमा बढेको छ। मैले हिजो मात्रै एउटा समाचार हेरेँ आरसीजी भन्ने ग्लोबल आरसीजी भन्ने एउटा संस्थाको रिपोर्ट छ। त्यसले के भन्छ भने अमेरिका छोडेर युरोपमा नागरिकता लिने अमेरिकनहरूको जनसङ्ख्या 40% पुग्यो भन्छ हैन। मान्छे अमेरिका बस्न चाहिरहेको छैन किन अमेरिका गयो भन्ने छ, अब सिद्धो भन्ने छ। अब अर्कोतिर चाहिँ त्यहाँभित्र नस्लवादी अन्तर्विरोध त पहिले देखिएकै हो। अब अहिले मूल्यलाई लिएर हैन, मूल्यलाई लिएर भन्दाखेरि जस्तो डोनाल्ड ट्रम्पले नेतृत्व गरेको रिपब्लिकन हैन जसले मेक अमेरिका ग्रेट अगेन भनेको छ, अब त्यो भनेको त्यो मूल्यसँग जोडेको अमेरिकन मूल्यको कुरा हो। त्यो र डेमोक्रेटहरूको बिचमा यस्तो विभाजन सुरु भयो कि रिपब्लिकनका चाहिँ तपाईको लगभग 70% मान्छेहरूले अब सशस्त्र युद्धको आवश्यकता छ भन्ने मत जाहेर गरेका छन् सर्वेक्षण अनुसार। माने अमेरिकन चाहिँ मनोविज्ञान पनि ढल्यो। जस्तो राष्ट्रिय मनोविज्ञान एकदमै कमजोर भयो, सैन्य मनोविज्ञान पनि कमजोर भयो। अब टेक्नोलोजी हेर्नुहुन्छ भने जस्तो रुस र चीनसँग उत्तर कोरियासँग जुन टेक्नोलोजी छ अहिले विशेष गरिकन अन्तरिक्ष टेक्नोलोजी र चाहिँ हाइपरसोनिक मिसाइलहरू त्यो अमेरिकासँग अहिले पनि छैन। उसलाई चाहिँ केही वर्ष लाग्छ त्यो बनाउन, अहिले केही वर्ष लाग्छ। अब जस्तो राजनीतिक रूपमा हेर्ने हो भने मैले कस्तो देख्छु हुन्छ भने जस्तो अमेरिका एकपटक सिट्टी बजाएपछि
अथवा इसारा दिएपछि राष्ट्रसङ्घबाट जे पनि निर्णय गराउन सक्ने देश हो, अथवा राष्ट्रसङ्घले निर्णय गरेन भने पनि आफू खुसी आक्रमण गर्ने देश हो। जस्तो 1999मा सुरक्षा परिषदले रोक्दा रोक्दै हैन उले युगोस्लाभियामाथि बमबारी गर्यो 78 दिन हैन। युगोस्लाभिया टुक्रियायो हैन, टुक्रियायो मोन्टेनिग्रो र सर्बियालाई चाहिँ तपाईको टुक्रियायो। अनि चाहिँ तपाईको जस्तो त्यसपछि इराक युद्ध भनौँ हैन, जस्तो चाहिँ सिरिया भयो, लिबिया भयो हैन, अथवा चाहिँ तपाईको यी कहीँ पनि चाहिँ राष्ट्रसङ्घको अनुमतिबाट गरे आएन, किन उसलाई रोक्ने कोही पनि थिएन। तर अब अहिले 10 वर्ष यताको चित्र हेर्नुहुन्छ भने अमेरिकाले चाहेर सुरक्षा परिषद वा राष्ट्रसङ्घको महासभाबाट उले चाहे अनुसारको प्रस्ताव पारित गराउन सक्ने सम्भावनाको अन्त्य भएको छ हैन। जस्तो मैले युक्रेन सङ्कटैपछि एउटा तथ्याङ्क हेर्छु, मे महिनामा रुसका विरुद्ध निन्दा प्रस्ताव लग्यो, त्यसको पक्षमा 141 देश थिए महासभामा। अनि त्यसको 1 महिनापछि अप्रिलमा फेरि अर्को निन्दा प्रस्ताव लगेपछि त्यसको पक्षमा 93 देश मात्रै आए। भने त्यो वात्तै घटेर गयो, किन भन्छ भने बुझ्दै गयो नि त। जस्तो रुस र युक्रेनको लडाइँको चाहिँ मियो काँध जोडिया छ, त्यो त मान्छेले त बुझ्दै गयो, कुराहरू आउँदै गए। किन युक्रेनमाथि हमला त होइन, यो पश्चिमाहरूसँग लडाइँ हो हैन। युक्रेन लड्या पनि होइन, त्यो पश्चिमै लडिरहेछ, त्यहाँ नेटै लडिरहेछ। यो बुझ्दै गइसकेपछि ध्रुवीकरण व्यापक हुँदै गयो। माने अब राजनीतिक चाहिँ एउटा प्रभाव पनि खस्कियो। आर्थिक रूपमा मैले भने नि, आर्थिक रूपमा त अहिले मैले अस्ति भर्खर एउटा सर्वेक्षण हेरेँ, अहिले अमेरिकाको गएको सालमा लगभग 6% उसको जीडीपी वृद्धि दर थियो, आर्थिक वृद्धि दर। त्यो घटेर 2.6 मा आएको छ अहिले, र यो चाहिँ घट्दै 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 2027 मा 1% मा पुग्छ भनेर विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र अमेरिकनहरूले आफै चाहिँ तपाईको एउटा चाहिँ आकलन गरेका छन्, प्रक्षेपण गरेका छन्। अब यो सालपछि अमेरिकाको आर्थिक वृद्धि दर 0.1% पनि बढ्ने सम्भावना छैन, अब घट्ने प्रक्रिया मात्रै सुरु भयो। र उसको चाहिँ राष्ट्रिय ऋण, वैदेशिक ऋण र आन्तरिक ऋण दुवै मिलाएर 31.2 ट्रिलियन भनेपछि 312 खरब डलर पुग्यो। भने एउटा अमेरिकनको टाउकामा $93,000 भन्दा बढी तपाईको ऋण छ हैन। अमेरिका त्यसरी फस्दै गयो। त्यसकारणले गर्दाखेरि अब यो स्थितिले के देखिन्छ भन्छ भने उनीहरू ओह्रालो यात्रा लागे पश्चिमाहरू। जस्तो त्यही समस्या तपाईको भित्र छ, युरोपियन युनियनभित्र छ। एकातिर अमेरिका विरुद्ध चाहिँ तपाईको अमेरिकासँग अन्तर्विरोध, अर्कोतिर भित्रै विद्रोह। भित्रै विद्रोह जस्तो सर्बिया र हङ्गेरीले रुससँग चाहिँ आफ्नो छुट्टै पाइपलाइन बनाउने दुईटा देशले घोषणा गरे हैन। अब त्यो भनेको लगभग उनीहरू भित्र विद्रोह गरे, न त टिक्न नसक्ने भए हैन। त्यो मात्रै होइन, जर्मनी आफैले को एउटा साझा पोलिसी बनाउने नीतिका विरुद्धमा गएर जर्मनीले 200 बिलियन भनेपछि 200 अरब युरो हैन सब्सिडी दिएको छ ग्यासमा। न त त्यहाँको उद्योग पनि नचल्ने भयो, सब बन्द हुने भयो, र मान्छे चिसैले मर्ने भयो हैन। त्यसको युरोभरि विरोध भइरहेछ अहिले। जर्मनीले आफ्नो मात्रै देशको निमित्त मात्रै कसरी पाउँछ भित्र बसेर। फ्रान्सले 12 मिलियनको चाहिँ तपाईको निर्णय गर्यो, जर्मनीले 200 मिलियन, सबै आफ्नो बचाउको बाटोमा गए। भनेपछि भित्र पनि तपाईको विग्रह, अमेरिका र युरोपियनको बीचमा विग्रह र यिनीहरूको खस्कदो हालत हैन। यसको तुलनामा हो युद्धको असर सबैतिर परेको छ, उनलाई मात्रै होइन, रुसलाई पनि परेको छ, चीनलाई पनि परेको छ। तर यिनीहरूको हालत जस्तो खस्ता हुँदै गयो नि, त्यो स्थिति रुसको पनि छैन, चीनको पनि छैन, अथवा अरू देशको पनि, त्यही इन्डियाको पनि छैन हैन। रुसले चाहिँ तपाईको मोटामोटी मेन्टेन गरेको छ हैन। जसरी ऊ ढलिहाल्छ भन्ने यिनको आकलन थियो नि, त्यो सबै हावादारी साबित भयो। यो सबै चिजले मैले के देख्छु भन्छ भने लडाइँ कति गहिरो छ भन्छ भने जब अर्को विश्व व्यवस्था र बहुध्रुवीय विश्वको निम्ति भनेर जब त्यसरी चाहिँ घोषित रूपमै चाहिँ बाहिर ल्याइसकेपछि यो युद्ध टुङ्गिन्छ वा सामान्य ढङ्गले यो हल हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पनि हुँदैन। मलाई त्यस्तो लाग्दैन। युद्ध एकदमै पीडादायी छ। अब विशुद्धको रूपमा यो बढ्छ कि बढ्दैन मैले भने अब त्यो अरू देशले के सोच्छन्, पश्चिमाभित्रका अरू देशले के सोच्छन् त्यसमा भर पर्छ। सायद मलाई लाग्छ अझै पनि परमाणु युद्धकै जोखिम मोल्ने बाटोमा सायद युरोपियनहरू जाँदैनन् हैन। किन उनले के बुझाएको छ भने 2 पटक त हामी नै बर्बाद भयौँ, अब अहिले विशुद्ध भयो भने त हाम्रो केही पनि रहँदैन, उनले त्यो प्रश्न बुझाएका छन्। त्यसकारणले मैले धेरै के सम्भावना देख्छु, अमेरिकन र युरोपियनहरूका बिचमा ठुलो फाटो आउँछ र युरोपियनहरूको एउटा अलग ब्लक बन्छ भन्ने चाहिँ मलाई लाग्छ हैन। त्यसको एउटा सङ्केत कहाँ पाइन्छ भन्छ भने जस्तो अफगान घटनापछि युरोपियन युनियनले पहिलो पटक
आफ्नो सेना बनाउने सहमति गरेका छ। किन अफगानिस्तान घटनापछि अमेरिकाप्रति विश्वास भएन, किन युरोपको सम्पूर्ण सुरक्षा प्रत्यक्ष प्रणाली अमेरिका निर्भर छ। एउटा चाहिँ उनले आफ्नो सेना बनाउने भने युको, दोस्रो चाहिँ अस्ति भर्खरैबाट उनले आफ्नो छुट्टै प्रत्यक्ष प्रणालीको विकास गर्ने भनेर 15वटा देशहरूको एउटा सहमति भएको छ अस्ति युरोपभित्र। उनको प्रत्यक्ष प्रणाली पनि छुट्टै बन्ने भयो, उनको सेना पनि छुट्टै बन्ने भयो र अस्ति जर्मनीले ग्रेटर ईयूको नारा दिएर अहिले युरोपियन युनियन भागका 27 देशको सङ्ख्या बढाएर 36 पुर्याउने भनेर चाहिँ भनेको छ र उनीहरू आफ्नो एउटा बलियो ब्लक बनाउने तयारीमा गइरहेछन्। यसले चाहिँ अमेरिकाबाट अब उनीहरू अलग्गिन्छन् भन्ने सङ्केत दिन्छ। त्यस कारणले यसो भयो भने विशुद्ध रोकिन्छ, किन अमेरिकाको त्यो आँट आउँदैन। अहिले युद्ध हुनुपर्छ भन्नेमा, त्यस्तो युद्ध हुनुपर्छ भन्नेमा अमेरिका बाहेक अर्को शक्ति मैले विश्वमा देख्दिनँ। यो घटनाक्रम जसरी अगाडि बढिरहेको छ, यो घटना भने चाहिँ अथवा यो युद्ध भनेको रुस र नेटो बीचको युद्ध, पुटिनले घोषणा पनि गरिसकेका छन् पुरानो विश्व व्यवस्थाको अन्त्य, नयाँ विश्व व्यवस्थाको उदय भनेर। र घटनाक्रमहरूलाई हामीले सरसर्ती हेर्दाखेरि यसले विश्वयुद्धको नै रूप लियो भने भोलिको दिनमा आम नेपाली नागरिकको चासो चाहिँ के छ भने, जस्तै युद्धको रूप लिँदाखेरि एसियाका कुन कुन देशमा बढी असर गर्छ यसले, युरोपका कुन कुन देशहरूमा असर गर्छ यदि यसले साँच्चै नै विश्वयुद्धको नै रूप लिएर घटनाक्रम त्यसरी अगाडि बढ्दै गयो भने? अब सुन्नुहोस्, अहिले चाहिँ अब जस्तो परमाणु युद्धले हाम्रो देशमा सिधै असर नगर्ला, तर असर गर्ने अरू पक्ष हुन्छन् हैन। जस्तो मानौँ न यो क्षेत्रमा परमाणु हतियार प्रयोग नहोला, भए पनि टाढा होला हैन। जस्तो जापानमा हानेको बमले चाहिँ चीनमा असर त गरेन हैन, जस्तो कोरियामा असर त गरेन, त्यसको एउटा लिमिटेसन हुन्छ। तर त्यो मात्रै हुने सवाल मैले भने नि, मैले के देख्छु भने जस्तो शक्तिको हिसाबले अघि नै तपाईँले उठाउनु भएको त्यो कुरा गर्दा अब रुससँग जति परमाणु हतियार छन्, सिङ्गो नेटोसँग त्यही हाराहारीमा छैन, सिङ्गो नेटोसँगै छैन। जस्तो लगभग 5,977 भनेको छ अहिले परमाणु जुन निकाय छ राष्ट्रसङ्घको, रुससँग 5,977 भनेको छ परमाणु बमहरू। अब त्यो सङ्ख्या चाहिँ सिङ्गो नेटो देशभित्र छैन हैन। अमेरिकासँग 5,500 जति छ, बाँकी युरोपको मिलाउँदाखेरि त्यति पुग्दैन हैन। अब रुससँग त्यति हतियार छ भनेपछि अब रुसी ब्लकसँग जोड्ने हो भने धेरै हतियार छ। जस्तो चीनसँग छ, अब घोषित रूपमा त 300 कति छ कसैलाई पनि थाहा छैन। जस्तो उत्तर कोरियासँग छ, अब भोलि अर्काले बनाउला। त्यस कारणले हतियारको मामिलामा नेटो ब्लक भन्दा तपाईँको सिनो रसियन ब्लक धेरै माथि देख्छु मैले। किन एउटा बाहिर देखिन आँखाले पनि के बुझ्न सकिन्छ भन्छ भने नेटो रुसभन्दा धेरै बलियो भइदिएको भए मलाई लाग्छ युक्रेनमा यो पर्दाभित्र लुकेर पर्दाभित्र पछाडिबाट सहयोग गर्नु पर्थेन, उनले रुसलाई आफै नियन्त्रण गर्थे हैन। रुस नियन्त्रित हुन्थ्यो उनको सामर्थ्य भइदिए भए, त्यो नभएरै उनीहरू छद्म युद्ध लडिरहेका छन्। अब तर त्यस्तो युद्ध भयो भने जस्तो भन्नुहोस् न, अहिले विश्वमा 12,000 भन्दा माथि परमाणु बम छन् सबै मिलाएर। अब अस्ति चाहिँ 3-4 महिना अगाडि अमेरिकामा एउटा रिसर्च भएको थियो, परमाणु सम्बन्धित वैज्ञानिकहरूले एउटा रिसर्चहरू प्रयोग गरेका थिए। यो परमाणु हतियार भयो भने पृथ्वी कस्तो हुन्छ त भन्ने प्रयोग गरेका थिए। तपाईँले अघि नै भन्नुभयो नि, हाम्रो देशमा परमाणु बम नआउला र त्यसको विकिरण पनि नआउला, त्यो होइन। उनीहरूले के भनेका छन् भने यिनी परमाणु हतियार प्रयोग भयो भने आकाशमा वायुमण्डलमा त्यो धुलो र धुवाँ हुन्छ नि, त्यो परमाणुको जो बम विस्फोट भयो धुलो र धुवाँ हुन्छ, त्यो चाहिँ यसरी चाहिँ तपाईँको माथि चाहिँ तपाईँको ढाकिन्छ, त्यसले एउटा विशाल बादलको रूप लिन्छ र त्यो चाहिँ तपाईँको 25 वर्ष, त्यो फाट्न चाहिँ 25 वर्ष लाग्छ भनेका छन् हैन। त्यसले चाहिँ सूर्यको प्रकाश पूर्ण रूपमा छेक्ने भयो, सूर्यको प्रकाश पृथ्वीमा आउँदैन र पृथ्वीको तापक्रम -30 डिग्रीसम्म पुग्न सक्छ भनेका छन्। पृथ्वीको तापक्रम -30 डिग्रीसम्म पुग्न सक्छ भनेपछि अब -30 डिग्री भनेपछि त अन्न पनि उब्जदैन, जीवजन्तु पनि बाँच्दैन, जस्तो चाहिँ मान्छे पनि त -30 डिग्रीमा त्यो पनि चाहिँ 25 वर्षसम्म सूर्यको प्रकाश नछिर्ने हो भने मान्छे कसरी बाँच्छ भनेपछि त्यसले सबै नै विध्वंस गर्छ। लगभग चाहिँ जो चाहिँ सृष्टि भन्छौँ नि हैन, त्यो एक चरण चाहिँ पुरै समाप्तै पार्छ
यदि सबै परमाणु हतियार प्रयोग भयो भने त्यो प्रक्षेपण त्यसको ताकतको प्रक्षेपण गरेका छन् अस्ति भर्खरै। भनेपछि अब हामी कहाँ परमाणु बम आउँछ कि आउँदैन भन्ने चिजको त मतलबै भएन हैन। जब त्यसको असरले 25 वर्षसम्म सूर्यको प्रकाशै छिर्न नदिने एउटा पत्र आकाशमा चाहिँ तपाईँको जम्छ भनेपछि त्यसले नै सबै चिज अन्त्य गर्यो, सबै चिज त्यसले नै सिद्ध्याउँछ। त्यसकारणले गर्दाखेरि परमाणु युद्ध भनेको मैले बुझेको जस्तो हाम्रो धार्मिक साहित्यमा कथाहरूमा पढ्छौँ नि, प्रलय भन्छन् हैन, प्रलय भन्छन् हैन। अब यो खालको के हुन्छ भने पृथ्वीमा अहिलेसम्म जे जति सृष्टि देखिन्छ अनि जीव अजीव विशेष गरेर जैविक जो सृष्टि देखिन्छ यसको पूर्ण रूपमा चाहिँ तपाईँको समाप्ति हो, पूर्ण रूपमा विनाश हो। अर्को ढङ्गले चाहिँ युद्धको परिणामको कल्पना गर्न सकिँदैन, किन आफू सकिने भएपछि परमाणु हतियार जसले पनि प्रयोग गर्छ एउटा। अर्को चाहिँ मलाई के लाग्छ भन्छ भने एक न एक दिन होला, अहिले युक्रेन सङ्कटलाई लिएर नहोला तर एक न एक दिन यो त हतियार त प्रयोग हुन्छ हैन। किन बनाइयो त हतियार, कि त सबै नष्ट गर्नु पर्यो हैन। जब हतियार मान्छेले बनाएको छ भने त्यसका पछाडि त आपराधिक मानसिकता छ नि, त्यो त कसैलाई मार्नुको निम्ति बनाएको हो हैन। माने यो आपराधिक मानसिकता रहेसम्म यिनी बम बनाउने प्रक्रिया जारी रहन्छ र कुनै न कुनै दिन त्यसलाई प्रयोग गर्ने एउटा पात्र जन्मिन्छ। जस्तो अगाडिका विशुद्ध भयो नि, तपाईँको हिटलर त निस्के नि हैन। अब चाहिँ भोलि 8-10 वर्षपछि पनि कुनै न कुनै त्यस्तो पात्र त निस्कन्छ। यसम्म परमाणु युद्धको सम्भावना एकदमै हुन्छ र पृथ्वी कुनै पनि दिन समाप्त हुने चाहिँ तपाईँको अवस्थामा छ। त्यसकारणले अब यसपछिको स्थिति कस्तो कल्पना होला मैले त्यो अनुमान अहिले गर्दिनँ। मैले एउटा मात्रै चाहिँ तपाईँको कतै पढेको, आइन्स्टाइनलाई यो परमाणु बम हानेपछि सोधिएको थियो अरे जापानमा, दोस्रो विश्वयुद्ध देखे सबैले हैन। अब हिरोसिमा र नागासाकी पनि देखे। अहिले चाहिँ तपाईँको कसैले सोधेको थियो अब तेस्रो विश्वयुद्ध कस्तो होला, जस्तो उसकै चाहिँ तपाईँको अनुसन्धानको कारणले परमाणु बम बन्यो हैन आइन्स्टाइनको। कस्तो होला भन्दाखेरि अब तेस्रो विश्वयुद्ध कस्तो होला म त्यो अनुमान गर्न अहिले सक्दिनँ, तर मैले एउटा कुरा भन्न सक्छु, मान्छे अब अर्को युद्ध लड्न मान्छे ढुङ्गाबाट सुरु गर्छ भनेका छन् हैन। अथवा त्यो भन्नुको मतलब मान्छे ढुङ्गे युगमा जान्छ, अब केही पनि बाँकी रहन्न, मान्छे ढुङ्गे युगमा जान्छ। बज्यो भने त्यो पनि बज्यो भने मान्छे ढुङ्गे युगमा जान्छ। लडाइँ अब ढुङ्गाबाट सुरु हुन्छ जो प्राचीन कालमा थियो। भनेपछि मान्छेले यस्तो सबै अनुमान गरेका छन् र झन्डै यो विशेष गरेर मैले यो पश्चिमा एउटा बर्बरता हैन, पश्चिमा जङ्गलीपन, अमानवीयता अथवा चाहिँ हिंस्रक एउटा प्रवृत्ति संस्कार हैन, सबैलाई मारेर चुसेर आफूले मोज गर्नुपर्छ भन्ने जो चिन्तन जो चाहिँ एउटा कल्चर विकास भयो नि, यो पहिलो विशुद्ध पनि यसकै नतिजा हो, दोस्रो विशुद्ध पनि यसकै नतिजा हो, तेस्रो विशुद्ध भयो भने पनि यसकै नतिजा हुन्छ। किन जति पनि युद्ध हुन्छन् नि जो भइरहेका छन् ठुला, तिनी सबै पश्चिमै भइरहेका छन्। त्यसैले पश्चिमा विचार र मूल्य नै यो पृथ्वीको सङ्कट हो मेरो निष्कर्ष। पश्चिमा विचार र मूल्य, पश्चिमा चिन्तन प्रणाली नै यो पृथ्वीको सबभन्दा ठुलो सङ्कट हो। यसको अन्त्य नभएसम्म हैन कुनै पनि चाहिँ मानिस शान्त हुन सक्दैन। त्यसकारणले मैले चाहिँ जस्तो यो लडाइँमा यद्यपि हामीले कुनै देशको पक्ष विपक्ष लिनु छैन, हामी त्यसरी उभिनु पनि हुँदैन। युक्रेनमाथि रुसले आक्रमण सुरु गर्यो, ठिक गर्यो, म त्यो पनि भन्न चाहन्न। तर मैले यसको महत्त्व कहाँ देख्छु हुन्छ भने यो विश्व बहुध्रुवीतामा जानैपर्छ, त्यसले मात्रै अब सन्तुलन ल्याउन सक्छ हैन। एक ध्रुवीय असन्तुलन छ नि, यसलाई सन्तुलन ल्याउने बहुध्रुवी व्यवस्था हो र विश्व व्यवस्थाको ठाउँमा अरू धेरै विश्व व्यवस्था उदाउनुपर्छ हैन। किन इम्पोज गरेर कसैलाई लादेर चाहिँ व्यवस्था लादिने कुरा होइन, हामी कसैको शिकार बन्न सक्दैनौँ, हामी आफ्नो व्यवस्था आफै छान्छौँ हैन। अब त्यसपछि आफ्ना चाहिँ मूल्य मान्यता र अब त्यस्तो खालको एउटा मान्छे विश्वभरिको मान्छे सुरक्षित शान्त र एउटा समृद्धसँगले बस्न सक्ने एउटा वातावरण कसरी बन्छ त्यो विश्वको एकदम आवश्यकता छ। मैले त्यो कोणबाट युक्रेन चाहिँ युद्धको महत्त्व, ठुलो महत्त्व, दूरगामी महत्त्व देख्छु र यसमा पश्चिमाहरूले हार्नुपर्छ, सिनो रसियन ब्लकले जित्नुपर्छ होला। भोलि भयो भने सिनो रसियन ब्लकलाई चाहिँ तपाईँको विश्वमा फेरि अर्को मोनोपोली हुन्छ भन्ने छैन। जस्तो चाहिँ युरोपियन एउटा ब्लक निस्कन सक्छ अथवा मुस्लिमहरूको अर्को ब्लक जन्मन सक्छ, रसियनहरूको र चाइनिजहरूको आफ्नो आफ्नो अर्को ब्लक पनि बन्न सक्छ। त्यसले के गर्छ भन्छ भने एउटाको मोनोपोली हुँदैन हैन र धेरै ब्लक भयो भने एकअर्कालाई सन्तुलनमा राख्छन् र विश्व बढी सुरक्षित हुन्छ। युक्रेन युद्धको सबभन्दा ठुलो महत्त्व त्यो हो। अब अलिकति यो ताइवानको विषयमा कुराकानी गरौँ। ताइवानको विषयमा
अमेरिकाको बढी चासो छ। अमेरिकाले ताइवानलाई स्वतन्त्र राज्य घोषणा गर्नुपर्छ भनेर उसले साङ्केतिक कुराहरू पनि बेला बेला गरिरहेको छ। त्यसमा नेटोका केही राष्ट्रहरू पनि छन्। केही दिन अगाडि मात्र चीनका राष्ट्रपति सी जिनपिङले ताइवानलाई जसरी भए पनि एकीकरण गर्ने, चाहे त्यो बल प्रयोग किन गर्नु नपरोस् भनेर अभिव्यक्ति दिएका छन्। यो ताइवानको घटनाले अथवा यो एकीकरणले कस्तो प्रकारको रूप लिएला भन्ने यो ताइवानको विषय सधैँ चर्चामा आइरहन्छ नि। यो विषय कसरी टुङ्गेला? यो अहिले जस्तो चीनलाई कमजोर बनाउन, अगाडि बढ्न नदिन अमेरिकनहरूले समातेको एउटा चाहिँ कार्ड हो ताइवान। जस्तै नेपाललाई गरिरहेका छन् उनीहरू, तिब्बतलाई चाहिँ तपाईँको लक्षित गरिकन नेपालमा हात हालिरहेछन्। अब उतातिरबाट चीनको मुख्य भूमिलाई लक्षित गरिकन ताइवानमा हात हालिरहेछन्। र उनको उद्देश्य के हो भन्छ भने चिनियाहरू जुन रफ्तारमा अगाडि बढिरहेछन् नि, त्यसबाट उनलाई कसरी रोक्ने र पुरै आफ्नो अधीनमा रहने गरी चाहिँ सीमित कसरी गर्ने भन्ने हो उनको। अब इन्डो पेसिफिक रणनीति भनेको पनि त्यही हो, क्वाड भनेको पनि त्यही हो, अकस भनेको पनि त्यही हो। तर चाहिँ जस्तो उनीहरूको मैले यो जस्तो पश्चिमाहरूको साह्रै पार्श्विक चरित्र, पार्श्विक घृणित र निन्दनीय चरित्र, उनको चाहिँ सबभन्दा चाहिँ भद्दा कुरूप चाहिँ तपाईँको चेहरा कहाँ हो भन्छ भने ताइवान चीनको अङ्ग हो भनेर उनले औपचारिक रूपमा अहिले पनि सबैले मानेका छन्। अमेरिकाले पनि त्यही भन्छ हैन। तर उसले के भन्छ भने ताइवानको स्वाधीनताको निम्ति हामी जे पनि गर्न तयार छौँ। त्यो के भनेको हैन? उनीहरूलाई लाज लाग्दैन त्यसमा। ताइवान चीनको अङ्ग हो भन्न पनि लाज लाग्दैन र ताइवानको स्वाधीनताको निम्ति हामी जे पनि गर्न तयार छौँ भन्न पनि लाज लाग्दैन हैन। पश्चिमाहरूको यो जङ्गली प्रवृत्ति हो, यो जङ्गलीपन हो, यो असभ्यता भनेको यही हो। उनीहरूले चेचेनियामाथि पनि यही गरेका थिए। चेचेनलाई उनले उकास्या हो हैन, अमेरिकनहरूले रुसलाई टुक्र्याउन। र उनले बाहिर के भने भन्छ भने चेचेन रुसको अङ्ग हो भने हैन, तर चेचेन विद्रोहीहरूलाई फ्रिडम फाइटर भने हैन, तपाईँको के अरे स्वतन्त्रता सेनानी भनेर भने उकासे। यो संसारभरि उनले दोग्लाचो भूमिका खेल्दै आछन्। त्यस कारणले ताइवानलाई चीनबाट अलग्याउने हो भने उनको सपना कहाँ छ भन्छ भने ताइवान उनको एउटा चाहिँ तपाईँको मिलिटरी स्टेसन बन्ने भयो। स्वतन्त्र देश बनाउन सफल भयो भने एउटा सैन्य चाहिँ अड्डा बन्ने भयो ताइवान। त्यसपछि ताइवानमा गएर उनको सेना बस्यो भने त्यो चीन त सधैँभरि असुरक्षित हुने भयो। उनको रणनीति त्यहाँ छ हैन। उनको चीन सधैँभरि रहने भयो, खुम्चिने भयो। तर चिनियाहरूले छोड्दैनन्, यो सबैले बुझेको छ। चिनियाहरूले छोड्दैनन्। र मैले ताइवानको रणनीतिमा के देख्छु भन्छ भने सायद यो अहिलेको ताइवानको शासक यो जेलेन्स्की जस्तो अमेरिकन उक्साहटमा लागेर यो बढ्ता चाहिँ चुरीफुरी नगरेको भए ताइवान चीनले अहिले नै अथवा चाहिँ 2-4 महिना 5-7 महिना 1 वर्षभित्र नै तपाईँको नियन्त्रण गर्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन थियो हैन। लामै समय पनि जान्थ्यो। तर ताइवानभित्र वातावरण बिगारिसके, अमेरिकन उक्साहटमा वातावरण बिगारे। र अहिले के बुझाछन् भन्छ भने अब तलमाथि गर्ने हो भने कुनै पनि बेला अमेरिकनहरूको सेना यहाँ आउन सक्छ भन्ने उनीहरूलाई थाहा छ। त्यसकारणले मैले एउटा हेरेको जस्तो युक्रेन सङ्कटपछि अहिले जस्तो एउटा अलिकति चाहिँ धमिलो छ नि वातावरण, स्पष्ट रूपमा चाहिँ त्यो शक्ति सन्तुलनको स्पष्ट चित्र देखा परिसकेका छैन। दुईटा कन्डिसनमा चीनले हात हाल्छ। एउटा त के हुन्छ भन्छ भने जस्तो युक्रेन सङ्कट अब बिस्तारै बिस्तारै अब अमेरिका चाहिँ तपाईँको अब ओह्रालो लाग्यो, अब यसले कुनै पनि कारबाही गर्न सक्ने अवस्थामा छैन भन्ने चाहिँ दृश्य देखिने बित्तिकै चीनले हात हाल्छ। नम्बर 1 त्यो देख्ने बित्तिकै हात हाल्छ। या चाहिँ अमेरिकनहरू जबरजस्ती अब जसरी पनि ताइवानलाई भट्काउने भन्ने चाहिँ रणनीतिमा गएर जबरजस्ती अब ताइवानलाई शस्त्रीकरण गर्ने, मिलिटराइजेसन गर्ने अथवा चाहिँ हतियारहरू दिने जस्तो युक्रेनलाई गरे नि, त्यो खेलमा गयो भने चीनले चाहिँ तपाईँको कारबाही सुरु गर्छ हैन, कारबाही सुरु गर्छ। तर चीनले ताइवान अब चाहिँ नियन्त्रण गर्छ। किन भन्छ भने हिजोको जस्तो हङकङमा लामो समय पर्ख्यो, एउटा सम्झौता अवधिमा पर्ख्यो, मकाउमा पर्ख्यो। त अमेरिकन यो पश्चिमाहरूको यो चाल हेरिसकेपछि चीनले लामो समयसम्म ताइवानलाई त्यही ढङ्गले अलग रहन दिन्छ भन्ने लाग्दैन मलाई। र उसले मात्रै के चाहेको हो भन्छ भने जस्तो ताइवानी भनेको त त्यो चाइनिजै हो, केही पनि फरक छैन। त्यसकारणले गर्दाखेरि सकेसम्म चाहिँ त्यहाँका मान्छे नमरुन् भन्ने खालको रणनीतिमा छौँ। त्यहाँका मान्छे नमरुन्, क्षतिबढी नहोस् भन्ने चाहिँ रणनीतिमा छ। र यिनीहरू अलिकति खस्किने बित्तिकै तपाईँको उसले चाहिँ हात हाल्छ। मलाई लाग्छ यो 1-1.5 वर्षभन्दा बढी चाहिँ जाँदैन भन्ने चाहिँ मैले देख्छु। त्यस्ता सङ्केतहरू देखिन्छन्। अब अन्त्यमा छोटकरीमा यो नेपालको राजनीति विशेष गरी यो पछिल्लो 30 वर्ष यता जसरी अन्योलता, अस्थिरता र कतिपय मानिसहरू त निराश पनि भइसकेका छन्।
राजनीति भनेको यस्तै नै हो। नेपालको राजनीति यसरी नै अगाडि बढिरहन्छ, नयाँ नयाँ अनुहारहरू आउँछन्, चुनावी माध्यमबाट यसरी नै अगाडि बढिन्छ भन्ने जो एक प्रकारको मनोवृत्ति, एउटा सोचाइ पनि बनेको छ। यो नेपालको राजनीति अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमले नै निर्भर गर्छ कि अथवा यो आन्तरिक राजनीतिले नै यसको आगामी राजनीति बाटोको तय गर्छ? यो अन्त्यमा कसरी हेर्ने विषयलाई? अब यस्तो छ, जस्तो नेपालीहरूको मनोविज्ञान भन्नु भने त्यो एउटा कमजोर चेतनाको नतिजा हो। जस्तो भन्छ नि, जस्तो मान्छे आफै कहाँ समस्यामा छ यहाँको मान्छे भन्छ भने निराशाका कुरा गर्छ, अब भविष्य अन्धकार देख्छ, अब अलिकति ठिक विकल्प कसरी सोच्ने हैन। जस्तो यो जब खराब चिज छ भनेपछि त्यसको अर्को अर्थ के हुन्छ भने राम्रो चिज पनि छ हैन। जस्तो समस्या भने पनि त्यससँग अर्को समाधान पनि जोडिएरै आएको हुन्छ हैन। जस्तो सङ्कट भनेपछि तपाईँको त्यससँग विद्रोह पनि जोडिएरै आएको हुन्छ, एउटा पाटो मात्रै हुँदैन हैन। जस्तो समाधान हुन्न थियो भने समस्या आउँदैन थियो हैन। भनेपछि त सामान्यतः के बुझ्नु पर्ने भन्छ भने जब देशमा समस्या छ भने यसको पनि समाधान छ। त्यस कारणले हामी जानु पर्थ्यो कहाँ भन्छ भने समाधान के हो भन्नेमा जानु पर्थ्यो। तर चेतनाको कमजोरीको कारणले मान्छे कहाँ छ भन्छ भने अहिले चाहिँ तपाईँको रुष्ट पनि छ, असन्तुष्ट पनि छ, गाली पनि गरिरहेको छ र यिनकै वरिपरि पनि घुमिरहेको छ। जस्तो भोट हाल्दाखेरि चाहिँ अब जिन्दाबाद मुर्बाद यिनकै वरिपरि गर्छ, अथवा चाहिँ तपाईँको एउटा पार्टी मन परेन अर्को पार्टी, अथवा यिनी अहिले भएका पार्टी मन परेनन् अर्को तथाकथित विकल्प। माने नेपालको मान्छे मूल्यको नयाँ सोचको नयाँ, अघि हामीले भन्यौँ नि, जस्तो अब विश्वको लडाइँ कहाँ गयो भन्छ भने बहुध्रुवीय विश्व, नयाँ विश्व व्यवस्था, आफ्ना मूल्य मान्यता, आफ्ना मौलिक मूल्य मान्यता हैन। संसार यो दिशातिर गयो त यहाँको मान्छेले पनि सोच्नु पर्ने के हो भन्छ भने यही प्रजातन्त्र, यही लोकतन्त्र, अथवा चाहिँ यही भित्र यो दल कि त्यो दल, अथवा दलको विकल्पमा अर्को व्यक्ति कि स्वतन्त्र कि यहाँ होइन। त हाम्रो चाहिँ तपाईँको नयाँ चाहिँ सोच के हो, नयाँ विकल्प के हो, हाम्रो मौलिक विकल्प के हो, त्यहाँ जानु पर्थ्यो। त्यहाँ मान्छे गइरहेको छैन, मान्छे त्यहाँ फसिरहेको छ। त्यहाँ नजाँदासम्म के हो भन्छ भने निराशा मात्रै हो। किन चाहिँ यही यथास्थितिभित्र, यही धरातलभित्र अथवा यही जगमा उभिएर, अर्थात् मैले भन्न खोजेको यो 7 सालपछि विदेशीले जे थपा छन् नि प्रजातन्त्रको नाममा हैन, यही नै प्रजातन्त्र हो, यहाँ त दल मात्रै खराब हो, सत्तामा जाने व्यक्ति मात्रै खराब हो भन्ने चिज चाहिँ बोकेर र यो तथाकथित प्रजातन्त्रको चाहिँ तपाईँको जो ग्राउन्ड हो यसलाई चाहिँ यथावत राखिकन मान्छे कहीँ पुग्दैन, हालत राख्ने निराशा मात्रै हो हैन। यही हो समस्या, नेपालको समस्या यही हो। त्यस कारणले हामीले एउटा चाहिँ गुणात्मक रूपमै नयाँ कोणबाट सोच्न सुरु गर्नु पर्यो हैन। जस्तो मैले भन्न खोजेको यी पश्चिमा प्रजातन्त्र भने नि, जस्तो चिनियाहरूले आफ्नो मोडेलमा चाहिँ एउटा शासन प्रणाली विकास गरे। खै त इन्डियाको मान्छेभन्दा त त्यहीँको मान्छे सुखी छ, अमेरिकाको मान्छेभन्दा त्यहीँको मान्छे सुखी छ हैन। गरिबी रेखा सबै उन्मूलन गर्यो। चीनमा चाहिँ एकजना पनि गरिब छैन अहिले हैन, उनीहरूले पुरै घोषणा गरे हैन। तपाईँको अस्ति चाहिँ तपाईँको के अरे एक ढिक्का राष्ट्रिय एकताको कुरा गर्ने हो भने रुसमै एक ढिक्का छ मान्छे। पश्चिमाहरूले अधिनायकवादी भन्छन्। यिनको डेमोक्रेसीमा के छ मान्छेको हालत? अमेरिका कहाँ छ? अमेरिकामा गृहयुद्धको माग गरिरहेछ, सशस्त्र युद्धको माग गरिरहेछ। अहिले अस्ति मैले एउटा हेरेको तथ्याङ्क, अमेरिकामा प्रतिदिन अहिले लागु औषध प्रयोग गरेर विक्षिप्त भएर मर्ने मान्छेहरूको सङ्ख्या प्रतिदिन लगभग 100 छ, जो विश्वको 27% हो, जबकि अमेरिकन जनसङ्ख्या विश्वको 4% छ। तर त्यहाँ चाहिँ विक्षिप्त भएर लागु औषध खाएर मर्नेहरूको प्रतिशत विश्वकै 27% छ। अहिले त्यही त हो डेमोक्रेसी भने। हामी के बोकिरहेका छौँ हैन? डेमोक्रेसी भनेको 4-5 वर्षमा चुनाव गरेर एउटा डाँकालाई चाहिँ आलो पालो चाहिँ सत्तामा जाने मौका दिने कुरा त होइन नि। डेमोक्रेसी भनेको, प्रजातन्त्र भनेको मान्छेको सुरक्षा, सुरक्षित जीवन, शान्त जीवन, सन्तुष्ट जीवन, समृद्ध जीवन हो मान्छेको। हो त्यो जीवन चाहिँ कहाँबाट आउँछ? जानी त्यहाँ न हो। किन हामीलाई दलीयता चाहियो हैन? किन हामी एक दलीयता, दुई दलीयता, बहुदलीयताको बहसमा हामी किन जानु पर्यो? मान्छे कहाँ शान्त र सन्तुष्ट छ हामी जाने त्यहाँ हो। अहिले विश्वको लडाइँ नै त्यही हो। भनेपछि त्यो बहसमा जबसम्म यहाँको मान्छे जाँदैन नि तबसम्म पाउने निराशा हो, अरू केही पनि होइन। दोस्रो, तपाईँले भनेको, मैले पहिले पनि तपाईँसँग पनि भनेको छु, नेपालको भूराजनीतिक सङ्कटको एउटा पाटो हामीले बुझ्नुपर्छ। यद्यपि यो सङ्कटका स्रोतहरू यहीँ छन्, नेपालभित्र स्रोतहरू यहीँ छन्। स्रोतहरू थिए त्यस्ता चाहिँ तपाईँको के अरे चाहिँ पालहरू थिए र विदेशी अर्को शक्ति पस्यो, यहाँ खेल्यो हैन। तर कारण चाहिँ यो सङ्कटको कारण नेपालभित्र छैन।
स्रोत यहाँ छ। त्यो स्रोत भनेको के हुन्छ भने त्यो दलाल तत्त्व हो, त्यो अपराधी तत्त्व हो, त्यो देशद्रोही तत्त्व हो, त्यो समाजको कमजोर चेतना हो, मान्छेको कमजोर चेतना हो, बुझ्न नसक्नुको नतिजा हो यो। तर कारण चाहिँ नेपालभित्र छैन। कारण के हो यो सङ्कटको भन्छ भने विदेशीहरूले नेपालको भूराजनीति दुरुपयोग गरेर चीनका विरुद्धमा जो रणनीति बनाए त्यसले सिर्जना गरेको यो सङ्कट। तिब्बत विभाजनको निम्ति जो इन्डो पश्चिमा रणनीति बन्यो त्यसको नतिजा हो यो सङ्कट। त्यसकारणले यो सङ्कटको समाधान विश्वको समग्र यो ग्लोबल जो लडाइँ छ नि, यो लडाइँ जुन दिशातिर जान्छ नेपालको सङ्कटको समाधान हुने अब समयमा हुने नहुने कुरा त्यसैमा भर पर्छ होइन। मैले किन भन्छ भने हामीले जोड्ने यसको सम्बन्ध जोड्नु पर्यो क्या मैले भन्न खोजेँ। किन नेपालको भूराजनीतिक सङ्कटको समाधान सङ्कट चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सङ्कटसँग जोडिएको छ, उनको रणनीतिसँग जोडिएको छ। त्यसकारणले विश्वको शक्ति सन्तुलन र समीकरण होइन जस्तो बन्दै जान्छ नेपालको भूराजनीतिक सङ्कटले पनि त्यही अनुसार आफ्नो रूप धारण गर्दै जान्छ। त्यसकारणले गर्दाखेरि त्यो नभइकन जस्तो अहिले छ नि, अहिले जो हामीले तपाईँको देख्छौँ नि, जस्तो बलाबलको स्थिति अहिले मोटामोटी हेर्दा जस्तो पश्चिमी ब्लक र सिनो रसियन ब्लक होइन, जो बलाबलको स्थिति छ नि अहिले निर्णायक रूपमा कोही एउटा हाबी छैन होइन। एकले अर्कालाई चाहिँ चुनौती दिएर लड्न सक्ने हालत पनि छैन। माने शक्तिको हिसाबले मोटामोटी चाहिँ बराबर हुन् कि भन्ने जस्तो देखिन्छ। त्यो यो स्थिति जबसम्म रहन्छ नि तबसम्म नेपालको यो सङ्कट चाहिँ यही ढङ्गले अगाडि बढ्छ, यसमा समाधान हुँदैन, मैले त्यो देख्दिनँ। र मैले के मान्दिनँ भन्छ भने नेपालको सङ्कटको समाधान विशुद्ध आन्तरिक परिघटना हो। यहाँ जस्तो विद्रोह भएर मात्रै तपाईँको यो समाधान हुन्छ त्यो हुन। जस्तो अहिलेसम्म त इन्डो पश्चिमा शक्ति नै हाबी छ नेपालभित्र। तपाईँ चाहिँ तपाईँको के अरे 5,000को एउटा जुझारु होइन, यो सत्ता विरोधी व्यवस्था विरोधी 5,000को जुलुस निकालिदिनुहोस्, यिनीहरूले सबैलाई मारिदिन्छन्। किन भन्छ भने सत्ताको लडाइँ यति क्रूर र बर्बर हुन्छ नि होइन। अब त्यो सामान्य हुन्न, मान्छेले अनुमानै गर्न सकिरहेको छैन। त्यसकारणले गर्दाखेरि अब यिनीसँग लड्नको निम्ति पनि अन्तर्राष्ट्रिय परिवेश अलिकति हामीलाई अनुकूल हुनैपर्छ। त्यो भनेको नेपालको भूराजनीतिमा इन्डो पश्चिमा शक्तिहरू कमजोर हुनैपर्छ होइन यो समाधानको दिशामा जान। अर्को कुनै पनि चाहिँ उपायबाट जस्तो यहाँ मान्छे भन्छन् नि, यहाँ चाहिँ 2 मान्छे चुनाव जितेर स्वतन्त्र जितेर अथवा चाहिँ अब हामी विकल्प हौँ भने यी सब थाङ्ने कुरा, यिनी किन मान्छेलाई बराल्ने होइन, यिनी केटाकेटीलाई खेला गाँस्दा कुरा भयो नि। तर चाहिँ समग्र विश्वको सारा ट्रेन्ड अब विश्वकै ट्रेन्ड, मैले ट्रेन्ड भन्न खोजेको मलाई लाग्छ चाहिँ दुईटा विशुद्ध भन्यौँ, त्योभन्दा अगाडि पनि युद्ध भएको छन् ठुला साम्राज्यहरूका युद्ध, जस्तो नेपोलियनहरूको रुस र फ्रान्सको युद्ध भएको छ, बेलायत र रुसको युद्ध भएको छ, जर्मन र रुसको युद्ध भएको छ, अरू देशका पनि युद्ध भएको छन्। यिनी विश्वमा हामीले इतिहासमा जति युद्ध पढ्छौँ नि तीमध्ये 100औं गुणा व्यापक खतरनाक र दूरगामी युद्ध अब हुन्छ। किन भन्छ भने यो युद्ध के हो अहिलेको जो सुरु भएको छ नि अहिले, यो के हो मैले सारमा बुझेको हुन्छ भने 500 वर्ष यता होइन आधुनिकतावादको नाममा बिस्तारै विकास भएर अब अहिले नवउदारवाद होइन, भूमण्डलीकरण होइन, अथवा चाहिँ बजार अर्थतन्त्र आदि इत्यादिका नाममा होइन, पश्चिमी श्रेष्ठताको नाममा जुन चिज आयो नि 500 वर्ष यता, यसको अन्त्यको लडाइँ सुरु भयो। त्यसकारणले यो कति डरलाग्दो छ, कति गहिरो छ, हामीले अनुमान गर्ने यति हो 500 वर्षदेखि चाहिँ विकास भइरहेको युगको अन्त्यको लडाइँ हो यो सामान्य मामिलो छैन। यो कुनै देशका बिचको 2-3टा ब्लकका बिचको अथवा सत्ता प्रभुत्व वर्चस्व कायम गर्नको निम्ति सुरु भएको लडाइँ होइन यो होइन, यो युगान्तकारी लडाइँ हो र नेपालको लडाइँ पनि युगान्तकारी लडाइँ हो। मैले बुझेको सुगौली सन्धि पछि जो दासत्व सुरु भयो यसका विरुद्धको लडाइँ हो। यो सुगौली सन्धि पछिको विदेशीले इम्पोज गरेका जति चिज छन् नि यसलाई विदा नगरिकन हामीले देशको सङ्कट समाधान गर्न सक्दैनौँ। हस्, अत्यन्त धेरै धन्यवाद दाइ आजको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर यहाँलाई पनि धन्यवाद। हिमाल अनलाइन टिभी।